नमस्कार सबैलाई स्वागत छ मेरो एक्जाम फाइटर युट्युब च्यानलमा र आज म भिडियो सुरु गर्न भन्दा अघि तपाईहरु समक्ष एक दुई चार शब्द म तपाईहरु राख्न चाहन्छु। मैले आज भन्दा अघि जति पनि भिडियो हालेको छु है म हेर्दै छु। अब भ्युजहरु राम्रै छ, त्यतिको ठिकै छ, कसैमा 350 400 को आसपासमा पनि छ। तर जति पनि भ्युअर्सहरु हुनुहुन्छ उहाँहरुले इन्डिभिजुअली पनि सब्स्क्राइब गरिदिनु भएको भए एकदमै राम्रो हुने थियो हैन। म तपाईहरुको सामु हात जोड्दिन, तर मैले यदि तपाईहरुलाई केही कन्ट्रिब्युट गर्दै छु भनेदेखि तपाईहरुको पनि एउटा ठूलो कर्तव्य हुन्छ मलाई पनि कन्ट्रिब्युट गर्नु है। त्यसैकारण चाहिँ म यति भन्छु, जति जनाले पनि हेर्नुहुन्छ मेरो भिडियोहरुलाई प्लिज तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् भनी म यहाँबाट एउटा के भन्नु अब है नम्र निवेदन गर्छु है। र जति सक्दो तपाईहरुले आफ्नो भाइ बहिनी या फिर दाजु दिदीहरुलाई जति हुनुहुन्छ जो एक्जामको लागि प्रिपेयर गर्नु हुँदैछ उहाँहरुलाई पनि शेयर गरिदिनुहोस् भनेर म भन्छु तपाईहरुलाई है। र किन भन्दाखेरि मैले जुन प्रकारको भिडियो हाल्दै छु जतिको मेहनत लाग्दैछ त्यो मेहनतको आधारमा हो देखिन मैले 0.2% पनि मैले पाएको छुइनँ। किन भन्दाखेरि पुरै दार्जिलिङ कालिम्पोङलाई गरेर यो डुवर्सहरुलाई गर्दाखेरि कति हजार अब 25-30 हजार त एबकै हुनुहुन्छ मलाई थाहा छ जहाँसम्म। किन भन्दाखेरि हाम्रो नेपालीहरु पनि धेरै छन् यहाँनिर अब कम्पिटिटिभ एक्जामको लागि उत्रनु भएको। र हेर्नुस् एउटा भिडियो बनाउनको लागि जुन चाहिँ अब आजको यो भिडियो बनाउँदैछु म, यो भिडियोको लागि मलाई 3 दिन लागेको छ। ठीक छ, एक त मोबाइलको क्यामेराको प्रब्लम छ, एक त म ल्यापटपमा पुरा टाइप गरेर मैले गर्नु पर्दैछ। हेर्नुस् प्रब्लम सबैले नै हुन्छ। तपाईहरुको एउटा सानो मलाई सब्स्क्राइबरले अलिकति भए पनि मलाई एउटा पोजिटिभनेस आउँछ र मलाई एन्करेजमेन्ट म पाउँछु तपाईहरुबाट। अनि अझै म यो भन्दा राम्रो म गर्छु भनेर सोचेको थिएँ हैन। तर के हुँदैछ भन्दाखेरि तपाईहरुको पट्टिबाट कुनै पनि रेस्पोन्स छैन है। र यदि यस्तै प्रकारले हो भनेदेखि अब म पनि हिम्मत हार्छु अनि सायद यही भिडियो होला लास्ट है मेरो युट्युब च्यानलमा। त्यसपछि म अरु तपाईहरुको लागि एन्टरटेनमेन्टको लागि भिडियोहरु बनाउने कोसिस गर्छु बरु है। अब पढाइ सम्बन्धित तपाईहरुलाई त्यस्तो रुचि राख्नु हुँदैन भनेदेखि म एन्टरटेनमेन्ट नै गरिदिन्छु बरु हैन। कम्पिटिसन एकदमै टफ छ, तपाईहरुले जहिले पनि यति दिमागमा हाल्नुहोस् कम्पिटिसन एकदमै टफ छ। जुन चाहिँ टाइम पाउनुहुँदैछ तपाईहरुले यसलाई चाहिँ राम्रोसँगले युटिलाइज गर्नुपर्छ। मैले मेरो च्यानल रेफर गर्नुपर्छ भनेर मैले भनेको छुइनँ, अरु च्यानल पनि यु क्यान रेफर अदर्स च्यानल अल्सो, बट यु हेभ टु समहाउ यु हेभ टु गेन योर नलेज इन अल सब्जेक्ट्स, त्यही भन्न चाहन्छु। ठीक छ। र आज यो फिजिक्सको जुन चाहिँ मैले लिएको छु यो कम्प्लिट फिजिक्स हो। यहाँबाट लुसेन्ट एकदमै खाइदिसकेको छु मैले यहाँनिर है। यति पढ्नु भयो भने यो भित्रबाट नै एक्जाममा आउने गर्छ। अनि सुरु गरौँ है आजको। र सबभन्दा पहिलो क्वेशन चाहिँ यहाँ तपाईहरुले देख्नु हुँदैछ, व्हिच अफ द फलोइङ इज नट अ भेक्टर क्वान्टिटी भनेर भन्दैछ। यति 4टा अप्सन मध्ये कुन चाहिँ भेक्टर क्वान्टिटी होइन भनेर भन्दैछ। ठीक छ। अब यो भेक्टर क्वान्टिटी भनेको के हो कस्तो हुन्छ त्यो अब एक्सप्लेन गर्दा यो कमसेकम पनि यो 4-5 घण्टाको हुन्छ र हाम्राहरुलाई 6 मिनेट 7 मिनेटको भिडियो पनि बेसी लाग्छ। आई डोन्ट नो के प्रब्लम हो। मेरो टाइममा मैले एउटै भिडियो 4.5 घण्टाको पनि मैले हेरेको छु। र मैले हेरेको छु भन्दा पनि तपाईहरुले पनि हेर्नै पर्छ भन्ने छैन नि, बट 25-30 मिनेट आधी घण्टा 45 मिनेटको भिडियो त आरामले तपाईहरुले हेर्न सक्नुहुनेछ नि त हैन। र त्यसमा त केही पनि प्रब्लम नहुनु पर्ने। र म यहाँनिर एक्सप्लेन गर्नु साह्रै सक्दिनँ है कुन अब आन्सर एकदम राइट हो। यो अब क्वेशन्सहरु आउने क्वेशन्सहरु नै हो, त्यसैकारण चाहिँ यो क्वेशन्सहरु आएको क्वेशन्सहरु हो। सो त्यसैकारण चाहिँ मैले डाइरेक्ट क्वेशन र विथ अप्सन, सधैँ चाहिँ मैले अप्सन राखेको थिइनँ, डाइरेक्ट आन्सर लेखिदिँदै थिएँ। सायद तपाईहरुलाई अलिकति बोरिङ भयो होला भनेर चाहिँ मैले अलिकति पनि मेहनत गर्ने कोसिस गरेको छु। आई होप तपाईहरुले मन पराउनुहुन्छ होला भनेर आशा राख्दछु। सो
विच अफ द फलोइङ इज नट अ भेक्टर क्वान्टिटी, यति चारवटा अप्सन मध्येमा कुन चाहिँ भेक्टर क्वान्टिटी होइन भनेर भन्दाखेरि चाहिँ स्पिड चाहिँ एउटा भेक्टर क्वान्टिटी होइन भनेर अप्सन आन्सर हो। ठिक छ, त्यसो भने भेक्टर क्वान्टिटी मध्येमा कुन कुन चाहिँ भेक्टर क्वान्टिटी आउँछ, भेक्टर क्वान्टिटीमा आउँछ भनेर भन्दाखेरि डिस्प्लेसमेन्ट, भेलोसिटी, एक्सिलरेसन, फोर्स, मोमेन्टम, टर्क एसेट्रा, यति यी सबै चाहिँ केमा आउने गर्छ अरे भेक्टर क्वान्टिटीमा आउने गर्छ। ठिक छ, नेक्स्ट क्वेसन हेर्नुहोस्, विच अफ द फलोइङ इज नट अ स्केलर क्वान्टिटी, त्यसरी नै यति चारवटा अप्सन मध्येमा कुन चाहिँ स्केलर क्वान्टिटी होइन भनेर भन्दाखेरि चाहिँ अप्सन नम्बर डी फोर्स चाहिँ स्केलर क्वान्टिटी होइन भनेर भन्दैछ। ठिक छ, र यसरी नै स्केलर क्वान्टिटीमा के आउँछ भनेर भन्दाखेरि मास, स्पिड, भोल्युम, वर्क, टाइम, पावर, एनर्जी एसेट्रा, यति चाहिँ स्केलर क्वान्टिटीमा आउने गर्छ। ठिक छ, नेक्स्ट क्वेसन हेर्नुहोस्, द्याट इज क्वेसन नम्बर 3, लाइट इयर इज द युनिट अफ कुन चाहिँ कसको हो लाइट इयर चाहिँ भन्दाखेरि डिस्टेन्सको, सबैभन्दा लङ्गेस्ट डिस्टेन्सलाई चाहिँ केले नाप्ने गर्छ भनेर भन्दाखेरि लाइट इयरले, यो चाहिँ एउटा युनिट हो लाइट इयर चाहिँ। ठिक छ, क्वेसन नम्बर 4 हेर्नुहोस्, व्हाट इज द भ्यालु अफ वान एस्ट्रोनोमिकल युनिट AU इज भनेर भनेको छ यहाँनिर। यो क्वेसन धेरैपल्ट आएको छ, आरआरबी एनटीपीसी तिर पनि आएको क्वेसन्सहरु हो यो, र यसको आन्सर छ अप्सन नम्बर ए, द्याट इज 1.5 into 10 to the power 11। नेक्स्ट क्वेसन, द्याट इज क्वेसन नम्बर 5, व्हाट इज द भ्यालु अफ 1 एङ्स्ट्रम भनेर भन्दैछ। ठिक छ, यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट छ, र यसको अप्सन नम्बर ए, द्याट इज 10 to the power -10 मिटर चाहिँ यसको करेक्ट आन्सर हो। नेक्स्ट क्वेसन हेर्नुहोस्, विच अफ द फलोइङ इज नट अ टेन्सर क्वान्टिटी भनेर भन्दैछ। टेन्सर क्वान्टिटीमा यो तीनटा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, र मोमेन्ट अफ इनर्सिया, रिफ्र्याक्टिभ इन्डेक्स, स्ट्रेस, यो एकदमै करेक्ट हो। यो तीनटा चाहिँ टेन्सर क्वान्टिटिजमा आउँछ, र यो टर्क भन्ने कुरो चाहिँ भेक्टर क्वान्टिटीमा आउने गर्छ। ठिक छ, त्यसै कारण अप्सन नम्बर डी चाहिँ यहाँनिर करेक्ट हो। क्वेसन नम्बर 7 मा हेर्नुहोस्, न्युटन्स फर्स्ट ल इज अल्सो नोन एज, न्युटनको फर्स्ट ललाई के भनिने गर्छ भनेर भन्दाखेरि प्रिन्सिपल्स अफ इनर्सिया या फिर ल अफ इनर्सिया पनि भनिने गर्छ, र यसको अर्को नाम पनि छ अझै ग्यालिलियो ल भनेर भन्छ। ठिक छ, यो तपाईहरुले नोट गरेर राख्नुहोस्। क्वेसन नम्बर 8 मा हेर्नुहोस्, लुमेन इज द युनिट अफ लुमिनस फ्लक्स, द्याट इज अप्सन नम्बर बी चाहिँ करेक्ट हो। ठिक छ, क्वेसन नम्बर 9 मा हेर्नुहोस्, विच ल स्टेट्स दैट टु एभ्री एक्सन देयर इज एन इक्वल एन्ड अपोजिट रिएक्सन भनेर भन्दैछ। कुन चाहिँ लले चाहिँ टु एभ्री एक्सन देयर इज एन इक्वल एन्ड अपोजिट रिएक्सन भनिने गर्छ भनेर भन्दाखेरि न्युटन्सको थर्ड ल, यो तपाईहरुलाई थाहा छ होला सायद है। जस्तै मैले भित्तामा जति जोडले घुसिले हाने त्यति मलाई पनि दुख्छ है, त्यो चाहिँ इक्वल एन्ड अपोजिट रिएक्सन भन्छ। ठिक छ, क्वेसन नम्बर 10 मा हेर्नुहोस्, विच अफ द फलोइङ इज एन इक्जाम्पल अफ प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनेर भन्दैछ। प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टमको इक्जाम्पल चाहिँ यति चारवटा मध्येमा चाहिँ कुन चाहिँ हो भनेर भन्दाखेरि मोसन अफ रकेटलाई चाहिँ के भनिने गर्छ, के को इक्जाम्पलमा आउने गर्छ अरे भन्दाखेरि कन्जर्भेसन अफ लिनियर मोमेन्टम। क्वेसन नम्बर 11 मा हेर्नुहोस्, व्हाट इज द युनिट अफ इम्पल्स, एसआई युनिट अफ इम्पल्स के हो भनेर भन्दाखेरि न्युटन्स सेकेन्ड्स। 12 मा हेर्नुहोस्, मोमेन्ट अफ फोर्स इज विच क्वान्टिटी भनेर भन्दैछ। मोमेन्ट अफ फोर्स चाहिँ कुन चाहिँ क्वान्टिटीमा आउने गर्छ, स्केलर कि भेक्टरमा भनेर भन्दाखेरि चाहिँ भेक्टरमा आउने गर्छ अरे। ठिक छ, क्वेसन नम्बर 13 मा हेर्नुहोस्, कम्प्रेस्ड स्प्रिङ, स्प्रिङलाई जब हामीले कम्प्रेस गर्छौं, थिच्छौं त्यसलाई है, त्यो चाहिँ के को इक्जाम्पलमा आउने गर्छ त भनेर भन्दाखेरि चाहिँ जहिले पनि पोटेन्शियल एनर्जीमा आउने गर्छ। ठिक छ, हर्स पावर इज अ प्र्याक्टिकल युनिट अफ, यो हर्स पावर चाहिँ कसको युनिट हो भनेर भन्दाखेरि चाहिँ पावरको अरे। ठिक छ, र 1 हर्स पावर भनेको कति हो भनेर एक्जाममा आउने पनि गर्छ कोही बेला, र त्यो 1 हर्स पावर भनेको चाहिँ कति अरे 746 वाट। व्हाट इज द भ्यालु अफ ग्राभिटी, ग्राभिटीको जी को भ्यालु चाहिँ कति हुन्छ भनेर भन्दाखेरि 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो। 16 को हेर्नुहोस्, ग्राभिटी इज मैक्सिमम एट पोल्स अरे। ठिक छ, पोल्समा चाहिँ जहिले पनि ग्राभिटीको भ्यालु चाहिँ म्याक्सिमम हुने गर्छ अरे, र मिनिमम चाहिँ के कहाँनिर हुन्छ भन्दाखेरि जहिले पनि इक्वेटरमा हो। ठिक छ, क्वेसन नम्बर 17 मा हेर्नुहोस्, इफ लिफ्ट इज गोइङ अप विथ एक्सिलरेसन द अपरेन्ट वेट अफ द बडी इज, मानिलिनुहोस्
तपाईं लिफ्टमा चढ्नु भयो अरे, लिफ्टमा चढेपछि चाहिँ तपाईको लिफ्ट चाहिँ एकदम स्पिडमा जाँदैछ भने तपाईको वेट चाहिँ जहिले पनि तपाईको एक्चुअल वेट भन्दा बेसी हुन्छ। र यदि तपाईको लिफ्ट उँधो झर्दैछ भनेदेखि स्पिडमा झर्दैछ भने तपाईको बडी जहिले पनि लेस देन तपाईको एक्चुअल वेट हुन्छ। ठीक छ। र मानिलिनुहोस् लिफ्टको तारै चुट्टियो अरे एकदम फ्रीली फल गर्दैछ, त्यतिखेर चाहिँ त्यो के हुन्छ, तपाईको के हुन्छ, जीरो वेट हुन्छ, एकदम वेटलेसनेस हुन्छ त्यतिखेर। ठीक छ। 18 को क्वेशन हेर्नुहोस्, एस्केप भेलोसिटी फर अर्थ कति हुन्छ त भनेर भन्दाखेरि 11.2 किलोमिटर पर सेकेन्ड अरे। त्यसरी नै एस्केप भेलोसिटी फर मून को लागि चाहिँ कति हुन्छ भन्दाखेरि 2.4 किलोमिटर पर सेकेन्ड है। ठीक छ। 19 मा हेर्नुहोस्, एटमोस्फेरिक प्रेसर 1 atm इक्वल्स टु कति हुन्छ भनेर भन्दाखेरि 1.01 इन्टु 10 टु द पावर 5 न्यूटन पर मिटर स्क्वायर भन्ने गर्छ अरे। ठीक छ। धेरै इम्पोर्टेन्ट क्वेशनहरु हो यो। अच्छा यो क्वेशन आयो है। अब सडन फल इन ब्यारोमेट्रिक रिडिङ इज द इन्डिकेसन अफ, हेर्नुहोस् है, एटमोस्फेरिक प्रेसर नाप्ने एउटा ब्यारोमिटर भन्ने हुन्छ इन्स्ट्रुमेन्ट। जब त्यो ब्यारोमिटरमा त्यो एउटा लिक्विड जस्तो हुन्छ, ठीक छ, मर्करी जस्तो हुन्छ, त्यो यदि अचानक फल भयो भने, तल झर्यो भनेदेखि त्यो के आउने सम्भावना, के आउने चान्सेस हुन्छ भन्दाखेरि स्टर्म अरे है। अनि बिस्तारै उँभो बढ्यो भनेदेखि चाहिँ के हुने गर्छ अरे, क्लियर वेदर हुने गर्छ। ठीक छ। 21 मा हेर्नुहोस्, एटमोस्फेरिक प्रेसर इज मेजर्ड बाई, भनिहालेँ मैले, ब्यारोमिटरले मेजर गर्छ। त्यसरी नै विच अफ द फलोइङ डज नट वर्क्स अन पास्कल ल भनेर भन्दाखेरि यो हाइड्रोलिक लिफ्ट, हाइड्रोलिक प्रेस, हाइड्रोलिक ब्रेक भन्नेहरु चाहिँ सबै पास्कल ललाई फलो गर्छ। र मोसन अफ रकेट चाहिँ हाम्रो के थियो भन्दाखेरि कन्जर्भेसन अफ लिनियर मोमेन्टम भन्ने मैले अघि पढाइसकेको थिएँ है। 23 मा हेर्नुहोस्, रिलेटिभ डेन्सिटी इज मेजर्ड बाई हाइड्रोमिटर। रिलेटिभ डेन्सिटी, डेन्सिटी डी आउँछ, त्यसैकारण हाइड्रोमिटर हुन्छ। प्योरिटी अफ मिल्क, प्योरिटी अफ मिल्क इज मेजर्ड बाई, दूध चाहिँ कतिको प्योर छ भनेर त्यो मेजर गर्नको लागि चाहिँ कुन चाहिँ इन्स्ट्रुमेन्ट युज गर्छ अरे, ल्याक्टोमिटरले। भिस्कोसिटी अफ एन आइडियल फ्लुइड इज, जहिले पनि भिस्कोसिटी, आइडियल फ्लुइडको भिस्कोसिटी चाहिँ जहिले पनि 0 हुने गर्छ अरे। ठीक छ। व्हाट इज द एसआई युनिट अफ भिस्कोसिटी, भिस्कोसिटीको एसआई युनिट चाहिँ के हो भनेर भन्दाखेरि पास्कल सेकेन्ड। Which device is used to measure rate of flow of fluid भनेर भन्दैछ, कुन चाहिँ डिभाइसले चाहिँ कतिको तीव्र गतिमा फ्लुइड बग्दैछ त्यो चाहिँ मेजर गर्ने गर्छ भन्दाखेरि भेन्ट्युरीमिटर भनेर भन्छ। ठीक छ। वेव अफ स्प्रिङ, यो सरी यो टी भयो, यो स्प्रिङ हुनुपर्ने है सायद। और साउन्ड वेव्स इज एन एक्जाम्पल अफ ट्रान्सफर वेव अरे, अप्सन नम्बर बी हो। सो स्प्रिङ होइन, यो स्ट्रिङ हुनुपर्ने सायद है। ठीक छ। अर्को क्वेशन हेर्नुहोस्, अन्डर विच फ्रिक्वेन्सी रेन्ज द साउन्ड वेव्स आर अडिबल भन्छ। तपाईले तपाईको कानमा सुन्ने गरीले कतिको फ्रिक्वेन्सी रेन्जमा चाहिँ हुनुपर्छ भनेर, साउन्ड चाहिँ कतिको फ्रिक्वेन्सी रेन्जमा हुनुपर्छ भन्दाखेरि बिट्विन 20 हर्ट्ज टु 20,000 हर्ट्ज। ठीक छ। लेस देन 20 हर्ट्ज भयो भने तपाईको एकदमै तपाईले सुन्नै हुँदैन, र ग्रेटर देन 20,000 हर्ट्ज भयो भने यति ठुलो साउन्ड हुन्छ कि तपाईले केही बुझ्नै सक्नुहुने छैन। ठीक छ। स्पीड अफ साउन्ड इज म्याक्सिमम इन, जहिले पनि सलिडमा साउन्डको स्पीड ज्यादा हुन्छ। पिच अलवेज डिपेन्ड्स अपन ड्याश, यति चारटा अप्सन मध्येमा अप्सन नम्बर बी चाहिँ करेक्ट छ, दैट इज फ्रिक्वेन्सी हो। द मिनिमम डिस्टेन्स बिट्विन द अब्जर्भर एन्ड अ रिफ्लेक्टर शुड बी, जसले साउन्ड प्रड्युस गर्दैछ, जसले साउन्ड प्रड्युस गर्दैछ र कुनै पनि डिस्टेन्स छ, त्यो डिस्टेन्स चाहिँ कति मध्ये भयो भनेदेखि चाहिँ तपाईको साउन्ड चाहिँ के हुने गर्छ, कति डिस्टेन्समा भयो चाहिँ तपाईले सुन्नु पाउनु हुनेछ भनेर भन्दाखेरि चाहिँ कति अरे 17 मिटरको डिस्टेन्समा यदि छ भनेदेखि चाहिँ तपाईले सुन्नु सक्नुहुनेछ। 17 मिटर भन्दा कम्ती छ भने तपाईले सुन्नु हुँदैन। ठीक छ। पर्सिस्टेन्स अफ इयर इज 1/10 सेकेन्ड्स, द्याट मिन्स म जे बोल्दैछु तपाईको कानमा खाली 1/10 सेकेन्डसम्म मात्रै बस्छ, त्यहाँको फेरि त्यो साउन्ड उडिहाल्छ अरे। ठीक छ। अर्थ्स एटमोस्फियर इज हिटेड बाई द मेथड अफ कन्भेक्सन्स भनेर भन्दैछ।
35 मा हेर्नुहोस् बोइलिङ पोइन्ट अफ ए लिक्विड इन्क्रिजेस विथ द ड्यास इन प्रेसर भनेर भन्दैछ भने यसको आन्सर के हुन्छ अरे इन्क्रिजै हुन्छ ठीक छ। रिलेटिभ ह्युमिडिटी इज मेजर्ड बाई हाइग्रोमिटर। अघि डेन्सिटी डी थियो सो रिलेटिभ डेन्सिटी हाइड्रोमिटर थियो र यहाँनिर चाहिँ डी नभएको कारणले गर्दा चाहिँ यहाँ के अरे अप्सन हाइग्रोमिटर। 37 मा हेर्नुहोस् स्पिड्स अफ लाइट वाज फर्स्ट मेजर्ड बाई। लाइट को स्पिड पहिला कसले मेजर गरेको भन्दाखेरि रोमरले अरे ठीक छ। स्पिड अफ लाइट इज म्याक्सिमम इन कहाँनिर चाहिँ म्याक्सिमम हुन्छ स्पिड लाइट को स्पिड भनेर भन्दाखेरि चाहिँ कहाँनिर अरे भ्याक्युममा अरे। भ्याक्युम भनेको कस्तो हुन्छ भन्दाखेरि स्पेसमा है त्यो हुन्छ या त स्पेसमा या त एयरमा जहिले पनि लाइट को स्पिड चाहिँ म्याक्सिमम हुने गर्छ अरे। र त्यसो भने स्पिड चाहिँ कति हुन्छ त लाइटमा भनेर भन्दाखेरि 3 × 10⁸ मिटर पर सेकेन्ड चाहिँ। नेक्स्ट क्वेसन हेर्नुहोस् 39 मा व्हाट टाइम डज लाइट टेक्स टु रिच फ्रम सन टु अर्थ भनेर भन्दैछ। यहाँनिर कति अरे 8 मिनट 19 सेकेन्ड्स ठीक छ। नेक्स्ट क्वेसन हेर्नुहोस् व्हाट टाइम डज लाइट टेक्स टु रिफ्लेक्ट फ्रम मुन टु रिच द अर्थ भनेर भन्दैछ भनेपछि 1.8 सेकेन्ड्स यसको आन्सर हुन्छ। क्वेसन नम्बर 41 मा हेर्नुहोस् द रिजन इन विच नो लाइट रिचेस कम्प्लिट डार्कनेस इज नोन एज अम्ब्रा भन्छ। जो एकदम केही पनि देख्दैन कम्प्लिट डार्क हुन्छ त्यसलाई चाहिँ के भन्छ अरे अम्ब्रा भन्छ। र यदि तपाईको पार्शियल डार्कनेस तपाईले पार्शियल लाइट देख्नु हुँदैछ भनेदेखि त्यसलाई चाहिँ के भन्छ अरे पिनम्ब्रा भन्छ अरे ठीक छ। पिनम्ब्रा भनेर भन्ने गर्छ। व्हिच मिरर इज युज्ड इन द हेडलाइट्स अफ अ भेहिकल भनेर भन्दैछ। गाडीको हेडलाइटमा चाहिँ कस्तो खालको मिरर युज हुन्छ भन्दाखेरि चाहिँ कस्तो खालको अरे कन्केभ मिरर। त्यसो भने कन्केभ मिरर चाहिँ अरु केमा चाहिँ युज हुन्छ भन्दाखेरि सेभिङ ग्लास अरे दाढी खौरिँदाखेरि चलाउने ग्लासलाई त्यो कस्तो खालको हुन्छ अरे कन्केभ मिरर हुन्छ अरे। सर्च लाइट अरे या फिर डक्टर्सहरूले चलाउने है दाँत चेक गर्ने हैन तपाईको के हुन्छ कान चेक गर्ने आँखा चेक गर्ने यो सबै चाहिँ के अरे कन्केभ मिरर अरे। अनि सोलर कुकरमा पनि कन्केभ मिरर युज गरेको हुन्छ अरे। व्हिच टाइप अफ मिरर इज युज्ड इन रियर भ्यू मिरर इन भेहिकल। गाडीको भित्र जुन चाहिँ फ्रन्ट मिरर हुन्छ जुन चाहिँ ड्राइभरहरूले केटी ताक्नुको लागि त्यो अगाडि राखेको हुँदैन मिरर त्यो मिरर चाहिँ कस्तो खालको हुन्छ अरे कन्भेक्स मिरर अरे। र कन्भेक्स मिररमा अरु के पनि आउँछ भन्दाखेरि सोडियम रिफ्लेक्टर। सरी मैले मजाक गरेको थिएँ। व्हिच अफ द फलोइङ डज नट फलोज ल अफ रिफ्र्याक्सन भनेर भन्दैछ सरी। र स्पार्कलिङ अफ डायमन्डले चाहिँ के अरे ल अफ रिफ्र्याक्सनलाई फलो गर्दैन अरे। रेनबो इज फर्म ड्यू टु। रेनबो कसरी चाहिँ फर्म भएको हुन्छ भन्दाखेरि एउटा चाहिँ हुन्छ अरे डिस्पर्सन र अर्को हुन्छ चाहिँ रिफ्र्याक्सनको कारणले गर्दा। यदि दुईटा कारणले गर्दाखेरि चाहिँ रेनबो फर्म हुन्छ अरे ठीक छ। ब्लू कलर अफ लाइट इज ड्यू टु स्क्याटरिङ अफ लाइट अरे ठीक छ। 47 मा हेर्नुहोस् लिस्ट डिस्टेन्स अफ डिस्टिंक्ट भिजन इज ड्यास 25 सेन्टिमिटर चाहिँ अरे ठीक छ। 25 सेन्टिमिटरको दूरीमा मात्रै तपाईले देख्न सक्नुहुनेछ त्यो भन्दा कम्ती भयो भनेदेखि चाहिँ देख्न सक्नुहुने छैन भनेर भन्नु खोजेको थियो ठीक छ। मायोपिया हाइपरमेट्रोपिया भन्ने चाहिँ एक प्रकारको आँखाको बिमार हो र मायोपिया अर सर्ट साइटेडनेस इज करेक्टेड बाइ युजिङ व्हिच लेन्स भनेर भन्दैछ। यदि यस्तो प्रकारको बिमारले भेट्यो भनेदेखि चाहिँ तपाईले कुन चाहिँ लेन्स चाहिँ युज गर्नु सक्नुहुनेछ भनेर भन्दाखेरि डाइभर्जिङ लेन्स जसलाई चाहिँ कन्केभ लेन्स पनि भनिने गर्छ। र मायोपिया या फिर सर्ट साइटेडनेस भनेको चाहिँ कस्तो खालको बिमारी हो भनेर भन्दाखेरि छेउको चाहिँ देख्ने टाढोको चाहिँ नदेख्ने यस्तो खालको बिमारले भेट्यो भने चाहिँ कन्केभ लेन्स युज गर्नुपर्छ अरे ठीक छ। द रेजिस्टेन्स अफ एन आइडियल एमिटर इज जहिले पनि 0 हुन्छ। 50 मा हेर्नुहोस् फ्यूज वायर इज मेड अप अफ टिन। 51 मा हेर्नुहोस् व्हिच डिभाइस इज युज टु कन्भर्ट लो भोल्टेज एसी इन्टु हाई भोल्टेज एसी अरे। कुन चाहिँ डिभाइसले चाहिँ लो भोल्टेज एसी लाई हाई भोल्टेज एसी मा कन्भर्ट गर्ने गर्छ भनेर भन्दाखेरि चाहिँ के अरे ट्रान्सफर्मर अरे। व्हिच रेडियोएक्टिभ एलिमेन्ट इज युज्ड टु मेजर द एज अफ फसिल एन्ड प्लान्ट्स भनेर भन्दैछ। प्लान्ट्स या फिर फसिल्सको उमेर चाहिँ कति भयो अहिलेसम्म भन्दाखेरि चाहिँ कुन चाहिँ खालको रेडियोएक्टिभ युज गर्यो भने चाहिँ त्यसको एज पत्तो लाग्छ अरे भन्दाखेरि कार्बन 14 भनेर भनिने गर्छ ठीक छ। त्यसो भने अझै एउटा कार्बन 60 भनिने गर्छ। त्यो कार्बन 60 ले चाहिँ के को ट्रिटमेन्ट गर्नमा मद्दत गर्छ भन्दाखेरि चाहिँ क्यान्सरको पेशेन्टलाई ट्रिटमेन्ट गर्दाखेरि चाहिँ C60 भन्ने युज गर्छ ठीक छ। नेक्स्ट क्वेशन हेर्नुहोस् व्हिच डिभाइस इज युज्ड टु कन्भर्ट अल्टरनेटिङ भोल्टेज एसी टु डीसी अरे। एसी लाई डीसी मा कन्भर्ट गर्नु लागि पर्यो भने चाहिँ कुन चाहिँ डिभाइस युज गर्छ अरे
रेक्टिफायर भन्ने गर्छ ठीक छ। अब हेर्नुहोस् यो चाहिँ तपाईको बेसिक यो पढ्नु पर्ने हो, एकदमै इम्पोर्टेन्ट छ तपाईहरुलाई। सम इक्विपमेन्ट्स युज टु ट्रान्सफर्म एनर्जी अरे डाइनामोले चाहिँ कस्तो खालको एनर्जीलाई ट्रान्सफर्म गर्छ भनेर भन्दाखेरि कस्तो खालको अरे मेकानिकल एनर्जी इन्टु इलेक्ट्रिकल एनर्जी आउँछ। यस्तो क्वेशन पनि धेरैपल्ट आएको पनि छ है। क्यान्डलले चाहिँ कस्तो खालको एनर्जीलाई ट्रान्सफर्म गर्छ भन्दाखेरि केमिकल एनर्जी इन्टु लाइट एनर्जी इन्टु हिट। पहिला त क्यान्डल वेक्सको हो, केमिकल हुन्छ, त्यसलाई जलाउँदा लाइट आउँछ, लाइट आएपछि फेरि त्यसले के पनि दिने गर्छ, हिट पनि दिने गर्छ ठीक छ। माइक्रोफोनले साउन्ड एनर्जी इन्टु इलेक्ट्रिकल एनर्जी अरे, लाउड स्पिकरले इलेक्ट्रिकल एनर्जी इन्टु साउन्ड एनर्जी अरे, सोलर सेलले सोलर एनर्जी इन्टु इलेक्ट्रिकल एनर्जी, र त्यसरी नै ट्युबलाइटले इलेक्ट्रिकल एनर्जी इन्टु लाइट एनर्जी, इलेक्ट्रिक बल्बले इलेक्ट्रिकल इन्टु लाइट इन्टु हिट एनर्जी, ब्याट्रीले केमिकल एनर्जी इन्टु इलेक्ट्रिकल एनर्जी, इलेक्ट्रिक मोटरले इलेक्ट्रिकल एनर्जी टु मेकानिकल एनर्जी, अनि लास्टमा सितारले, सितार भनेको के हो, सरस्वती माताले बोकेको हुनु हुँदैन त्यस्तोलाई सितार भन्छ, मेकानिकल एनर्जी इन्टु साउन्ड एनर्जी ठीक छ। अब हेर्नुहोस् सम इम्पोर्टेन्ट इन्स्ट्रुमेन्ट्स विथ देयर युजेस भनेर भन्दैछ। अल्टिमिटरले के गर्छ भन्दाखेरि जसले पनि यसले के मेजर गर्छ अरे, के नाप्ने गर्छ अरे, अल्टिट्युड हाइट ठीक छ। एनिमोमिटरले के मेजर गर्छ भन्दाखेरि फोर्स एन्ड भेलोसिटी अफ विन्ड एन्ड डाइरेक्सन्स अरे, विन्डको फोर्स र भेलोसिटीलाई मेजर गर्ने गर्छ। अडियोमिटर भनेको के अरे, अडियो भनेको के हो, साउन्ड आइगो है, मेजर्स इन्टेन्सिटी अफ साउन्ड। ब्यारोमिटरले एटमोस्फेरिक प्रेसर, क्यालोरीमिटरले हिटको क्वान्टिटी मेजर गर्ने गर्छ। कम्युटेटरले के गर्छ, एसीलाई डीसीमा पनि कन्भर्ट गर्ने गर्छ अरे। अघि अझै यस्तो एउटा पनि थियो है, रेक्टिफायर। एन्डोस्कोप भनेको के अरे, इन्टरनल पार्ट्स अफ बडीमा चाहिँ के प्रकारको बिमारीहरू छ छैन त्यो एक्जामिन गर्ने गर्छ अरे ठीक छ। फेदोमिटरले डेप्थ अफ द ओसन, ग्याल्भेनोमिटरले इलेक्ट्रिक करेन्ट, हाइड्रोफोनले, हाइड्रो भनेको वाटर हो, मेजर साउन्ड अन्डर वाटर। पेरिस्कोपले सी लेभल माथि के अब्जेक्टहरू छ त्यो भ्यू गर्ने गर्छ है। 12 नम्बरमा हेर्नुहोस् पोलिग्राफले के गर्छ भन्दाखेरि लाइ डिटेक्टर है, पुलिसहरूले एक्सक्युज मी, पुलिसहरूले के गर्ने गर्छ, त्यो लाइ डिटेक्टर केले बनेको हुन्छ भने पोलिग्राफले ठीक छ। पोलिग्राफ एउटा डिभाइस हो। रेडर, यो रेडर इम्पोर्टेन्ट है। रेडरले चाहिँ के गर्ने गर्छ भन्दाखेरि डिटेक्ट द डाइरेक्सन एन्ड रेन्जेस अफ एन अब्जेक्ट्स एप्रोचिङ देम टुवर्ड्स रेडियो वेव्स भनेर भनिन्छ। जस्तै सिप भयो है, मतलब सबमेरिन भयो अरे। सबमेरिनले के गर्छ भन्दाखेरि सबमेरिनमा रेडर हुन्छै हुन्छ, र यदि अगाडिबाट केही पनि मिसाइल्सहरू आउँदैछ भने यो रेडरले पत्तो लगाउँछ ठीक छ। स्पाइक्मोमेनोमिटर भनेको जुन चाहिँ कानमा अच्छा स्पाइक्मोमेनोमिटर भन्नेले चाहिँ के गर्छ अरे, ब्लड प्रेसर मेजर गर्छ। स्टेथोस्कोप भनेको के हो भन्दाखेरि डक्टरले जुन चाहिँ इयरफोन चलाउँछ नि है, तपाईको पल्स, हार्टबिट, त्यो त्यसको साउन्ड सुन्नुको लागि चाहिँ स्टेथोस्कोप युज गर्छ नि, वकम्यान भनौँ, सरी के भन्छ हेडफोन भनौँ न हैन। टेलिस्कोप भनेको के हो भन्दाखेरि टु भ्यू डिस्टिंक्ट अब्जेक्ट इन स्पेस अरे ठीक छ। विस्कोमिटरले विस्कोसिटी अफ लिक्विड अरे, वाटमिटरले इलेक्ट्रिक पावर है, वेबमिटरले वेभलेन्थ है, अनि भेन्चुरीमिटरले अघि भने रेट अफ फ्लो अफ फ्लुइड्स, अनि लास्टली थर्मोमिटरले चाहिँ के गर्छ अरे, मेजर्स टेम्परेचर। र यति थियो। आई होप तपाईहरुलाई मन पर्यो होला है। जति सक्दो मैले अघि पनि भने है, प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, अनि यो भिडियोको मजा लिनुहोस्। मजा त के अब यसको योद्वारा नलेज गेन गर्नुहोस्। एक्जाममा यस्तो प्रकारको कुनै पनि क्वेसन आएको खण्डमा नहिचकिचाइकन, नडराइकन तपाईहरुले दाग लगाउन सक्नुहुनेछ ठीक छ। र यति भन्दै आजको यो भिडियोलाई यही समाप्त गर्छु।